हुन्छ यहाँ सबैलाई ख्रीष्ट येशूको नाममा जय मसीह छ। आउनुहोस् आज हामी एज्राको पुस्तकबाट हामी हेर्नेछौँ। एज्रा 7 अध्याय पुरानो करारमा छ। यो पेज नम्बर 674 नम्बर, द बुक अफ एज्रा इन द ओल्ड टेस्टामेन्ट 674 छ है पेज नम्बर। आज हामी विशेष द ह्यान्ड अफ द लर्ड वाज अपन मी, परम प्रभुको हात म माथि थियो भनेर चाहिँ यो शीर्षकलाई हामी पाठ गर्नेछौँ। हामी नेपालीहरूको नयाँ वर्ष 2078 सालमा अब हामी प्रवेश गरिसकेका छौँ र सँगसँगै कोभिड-19 को हामी चपेटामा अब हामी प्रवेश गर्न लागेका छौँ अथवा दोस्रो वेभ आउन लागेको छ। यो दुईटै कुराहरूलाई मध्यनजर गर्दै परम प्रभुको हात द ह्यान्ड अफ द लर्ड वाज अपन मी भन्ने कुरालाई चाहिँ हामी विशेष अध्ययन गर्नेछौँ। एज्रा 7 अध्यायको 28 पदमा है यो कुराहरू लेखिएको छ है त। आज हामी एज्रालाई यरुशलेममा भएको आराधनाको पूर्ण स्थापना र इजरायलीहरूको धार्मिक जीवनलाई निर्माण गर्नको निम्ति परमेश्वरले कसरी र किन प्रयोग गर्नुभयो भन्ने अध्ययन गर्नेछौँ। हेर्नुहोस् त, परमेश्वरले एज्रालाई कसरी, हाउ र किन, वाइ है, कसरी र किन गड युज एज्रा, किन परमेश्वरले एज्रालाई प्रयोग गर्नुभयो। विशेष दुईटा कामको निम्ति। एउटा चाहिँ रेस्टोरेसन अफ द वर्शिप इन जेरुसलेम, यरुसलेममा भएको पवित्र आराधना सङ्गतिको पुनर्स्थापना गर्नको निम्ति, र अर्को चाहिँ इजरायली मानिसहरूको जीवनलाई निर्माण गर्नको निम्ति है, टु बिल्ड द लाइफ अफ द पिपल अफ इजरायल, जो मानिसहरू चाहिँ कैदबाट फर्केर आएका थिए। बाइबलमा धेरै मानिसहरूको कथा लेखिएको छ जोहरू परमेश्वरको प्रभावमा जिएका थिए है। यस्ता मानिसहरू छन् जुन मानिसहरूलाई परमेश्वरले चलाउनु भएको थियो र तिनीहरूको गहिरो विश्वास र परमेश्वरलाई सेवाकाई गर्ने एउटा ठुलो इच्छा र आकाङ्क्षा भएको कारणले गर्दाखेरि परमेश्वरले ती हरेक मानिसहरूलाई प्रयोग गर्नुभयो। तिनीहरूलाई परमेश्वरको उद्देश्य पुरा गर्नको निम्ति परमेश्वरले तिनीहरूलाई के गर्नुभएको छ त, प्रयोग गर्नुभएको छ। एज्रा एउटा असल नमुना हुनुहुन्छ ती धेरै मानिसहरू मध्येमा। आज हामी एज्राको बारेमा हामी अध्ययन गर्नेछौँ। एज्रा चाहिँ वान एमङ मेनी है त, धेरै मानिसहरू मध्येमा चाहिँ उनी चाहिँ एक असल नमुना हुनुहुन्छ जसलाई परमेश्वरले आफ्नो महिमाको निम्ति उद्देश्य पुरा गर्नको निम्ति प्रयोग गर्नुभएको थियो। जब कुनै पनि मानिसले परमेश्वरलाई खोज्ने अठोट गर्छ र आफैलाई परमेश्वरबाट प्रयोग हुनको निम्ति आफूलाई परमेश्वरको नाममा सुम्पन्छ, त्यस्ता व्यक्तिहरूलाई पवित्र परमेश्वरले अचम्म प्रकारले चलाउनुहुन्छ। एनीवन है जसले पवित्र परमेश्वरलाई है साँचो हृदयले खोज्दछ त्यस्ता मानिसलाई परमेश्वरले प्रयोग गर्नुहुन्छ। अब हामी नयाँ वर्षमा छौँ है त, 2078 वर्ष। यसकारण यो 2078 वर्षमा यदि हामीले पवित्र परमेश्वरलाई है आफ्नो जीवन सुम्प्यौँ भनेदेखि चाहिँ परमेश्वरले जस्तो सुकै यो कोभिडको चपेटामा हामी पर्नु परे तापनि परमेश्वरले आफ्नो महिमाको निम्ति उहाँले हामीलाई साधनहरू बनाउन सक्नुहुन्छ। त्यो कुरो चाहिँ हामीले विश्वास गर्नुपर्छ। 457 BC-मा यीशु ख्रीष्ट जन्मनुभन्दा झन्डै 457 वर्ष अगाडि एज्राले बेबिलोनीहरूले कैद गरेर लगेका यहुदी मानिसहरूलाई फर्काएर चाहिँ यरुसलेममा दोस्रो चरणमा उसले लिएर आएको थियो। र एज्राभन्दा अगाडि यरुबाबेल भन्ने एकजना मानिस थियो जसले चाहिँ एज्रा आउनुभन्दा 80 वर्ष अगाडि लगभग 50,000 मानिसहरू चाहिँ बेबिलोनको कैदबाट यरुसलेममा फर्केर आएको थियो त्यहाँनिर मन्दिरको निर्माण गर्नको निम्ति। र 80 वर्ष पछाडि यहाँनिर चाहिँ एज्रा भन्ने व्यक्ति चाहिँ सानो झुन्डा लिएर यहाँनिर चाहिँ फेरि तिनीहरू चाहिँ त्यहाँबाट लगभग 4 महिनाको पैदल यात्रा गरेर तिनीहरू चाहिँ पर्सियाबाट तिनीहरू चाहिँ विशेष यरुसलेममा आएको कुरा हामी भेटाउँछौँ। एज्रा आउनुको मुख्य उद्देश्य चाहिँ है द मेन पर्पज अफ कमिङ अफ एज्रा है त, एज्रा आउनुको मुख्य उद्देश्य चाहिँ उसको मिसन चाहिँ के थियो भन्दाखेरि चाहिँ यहुदी मानिसहरूको जीवनलाई निर्माण गर्नु थियो। ऊ आउनुको मुख्य कारण चाहिँ त्यहाँनिर चाहिँ यहुदी मानिसहरू एकदमै भड्किरहेको थियो, कैदबाट फर्केर आयो, 80 वर्ष भइसकेको थियो, तर यहुदीहरूको मानिसको जीवनलाई निर्माण गर्ने मानिसहरू प्राय थिएन। तिनीहरूसँग व्यवस्था थियो
तर तिनीहरूसँग जीवनशैली थिएन। यसकारण चाहिँ एज्रा चाहिँ मुख्य उद्देश्य लिएर आउनुको कारण चाहिँ यो मानिसहरूलाई, यरुशलेममा भएका मानिसहरूलाई आत्मिक जीवनमा निर्माण गर्नु थियो, तिनीहरूको जीवनलाई सुधार गर्नु थियो। एज्राको पुस्तकको पहिलो 6 अध्यायमा यरुबाबेल र पहिलो टोली कसरी फर्केर आयो भन्ने कुरो चाहिँ 80 वर्ष अगाडि घटेको घटनालाई उल्लेख गरेको छ भनेदेखि चाहिँ पछाडिको 4 अध्यायसम्म त्यहाँनिर चाहिँ हामी चाहिँ एज्राको आगमनको बारेमा र एज्राको कामको बारेमा उल्लेख गरिएको छ। र सबभन्दा ठुलो कुरो चाहिँ यहाँनिर चाहिँ हामी के पढ्न पाउँछौँ भन्दा चाहिँ परम प्रभुको हात ममाथि थियो, द ह्यान्ड अफ गड वाज अपन मी। घरिघरि यो शब्दलाई हामी 7 अध्यायमा र 8 अध्यायमा यो दुईवटा अध्यायहरूमा चाहिँ कम्तीमा पनि 6 पटकसम्म चाहिँ परम प्रभुको हात ममाथि थियो भन्ने कुरो चाहिँ यहाँनिर चाहिँ घरिघरि चाहिँ एज्राले चाहिँ त्यही कुरोलाई चाहिँ उसले चाहिँ दोहोऱ्याएको छ, द ह्यान्ड अफ गड वाज अपन मी भन्ने कुराहरू। र तिनको सफलता कसरी भयो भन्ने कुरो चाहिँ उसले हरेक कुराहरूमा चाहिँ पवित्र परमेश्वरलाई श्रेय दिएको छ, परमेश्वरलाई महिमा दिएको छ। मैले यसरी सफलता भयो किनभने द ह्यान्ड अफ गड वाज अपन मी। हेर्नुहोस् है त, मैले यो आशिष पाएँ किनभने परम प्रभुको हात ममाथि छ। अब हामी 2078मा प्रवेश गरेका छौँ र अब हामी फर्केर हेर्दाखेरि चाहिँ धेरै महिना पछि फर्केर हेर्दाखेरि चाहिँ ओहो यस्तो डरलाग्दो र भयानक दिनहरूमा पनि परमेश्वरको हात ममाथि थियो भन्ने कुरो चाहिँ हामीले अनुभव गर्न सक्नुपर्छ। जस्तै हामीले गएको लकडाउनमा लगभग 8 महिनादेखि लिएर 10 महिनासम्म लकडाउनको समयमा मानिसहरू विभिन्न किसिमको सङ्घर्षमा प्रवेश गरेको थियो, तर हामीले के महसुस गर्यौँ भन्दाखेरि चाहिँ परम प्रभुको हात हामीमाथि थियो। यसकारण आज हामी यहाँनिर पवित्र परमेश्वरको आराधना गर्न निम्ति भेला भएका छौँ र यो अनुभव हामी हरेकले गर्नुपर्छ, जुन अनुभव एज्राले द ह्यान्ड अफ गड वाज अपन मी भन्ने कुरा उसले अनुभव गरेको थियो, हामीले पनि त्यसरी नै हामीले अनुभव गर्नुपर्छ। हाउ द ह्यान्ड अफ गड वाज अपन एज्रा, कसरी चाहिँ पवित्र परमेश्वरको हात चाहिँ एज्रामाथि थियो भन्ने कुरो चाहिँ हामी अध्ययन गर्छौँ। हेर्नुहोस् न, म तपाईँलाई 7 अध्यायको 6 पद पढ्न चाहन्छु। यहाँ यसरी लेखिएको छ, 7 अध्याय, परम प्रभु इजरायलका परमेश्वरले मोसाद्वारा दिनुभएको व्यवस्था एज्रा चाहिँ एक निपुण अध्यापक थिए। तिनले मागेका सबै राजाले मन्जुर गरिदिए किनभने परम प्रभु तिनका परमेश्वरको हात तिनीमाथि थियो। घरिघरि 6 पटकसम्म 7 अध्याय र 8 अध्यायमा लेखिएको छ। हेर्नुहोस्, एज्राले मागेका सबै कुराहरूले अन्य जाति राजाले के गरिदिएको छ, मन्जुर गरिदिएको छ। पवित्र परमेश्वरको मन्दिरमा चाहिने हरेक सामानहरू जे जति एज्राले मागेका थिए अन्य जाति राजाले के गरेको छ, मन्जुर गरिदिएको छ किनभने परम प्रभुको हात तिनीमाथि थियो। 2078मा हामीलाई जे जति चाहिन्छ, यदि हामीले परमेश्वरसँग, यदि परम प्रभुको हात हामीमाथि रह्यो भनेदेखि चाहिँ ती सबै कुराहरू हामीमा हुनेछ है। हेर्नुहोस् न, 12 पददेखि लिएर 13 पदसम्म पढ्यो भनेदेखि चाहिँ यरुशलेममा जानका निम्ति परम प्रभुको हात तिनीमाथि थियो भन्ने कुरो बताएको छ। 14 देखि लिएर 17 पदसम्म हामीले पढ्यो भनेदेखि चाहिँ परमेश्वरलाई बलिदान, जति पनि परमेश्वरलाई चाहिने बलिदानहरू थियो त्यो सम्पूर्ण बलिदानहरू अथवा बलिहरू किन्नका निम्ति, सुन लैजानका निम्ति, चाँदी लैजानका निम्ति उसले अनुमति पाएको थियो। सबै कुराहरू परमेश्वरको भवन र उहाँमा परमेश्वरको सेवामा चाहिने हरेक आवश्यक कुराहरू जे जति थियो त्यो किन्नका निम्ति राजाको कोषबाट सबै कुराहरू मन्जुर गरिदिएको थियो। 18 पददेखि लिएर 23 पदसम्म लेखेको छ। सबै राजकर र आयकर र महसुलबाट तिनीहरूलाई छुट दिएको थियो र एज्राले लगेका जति पनि सम्पत्तिहरू थियो त्यहाँनिर धेरै सुनहरू बताएको छ, धेरै चाँदीहरू बताएको छ है। सुनमध्ये है एकदमै किलोको किलो त्यहाँनिर हजारौँ किलो लिएर गएको छ। त्यसको कर नलिनु है भन्ने कुरो चाहिँ राजाले नै चिठी लेखिदिएको थियो। 24 पदमा लेखेको छ। हेर्नुहोस् है त, त्यहाँ लेखेको छ, र सबै मानिसहरूमाथि न्याय गर्न र हाकिमहरू र न्यायकर्ताहरू नियुक्त गर्नका निम्ति पुरा अधिकार एज्रालाई राजाले दिएको थियो, जुन कुरो 25 र 26 पदमा लेखेको 7 अध्यायमा, किनभने परमेश्वरको हात तिनीमाथि थियो। यी सबै कामहरूमा जति पनि पवित्र परमेश्वरको मन्दिरमा चाहिने
जति पनि आवश्यक कुराहरू थियो, बलिदानदेखि लिएर, रुपियाँ पैसादेखि लिएर, बाटोमा चाहिने खर्चहरूदेखि लिएर, सेवामा चाहिने खर्चहरूदेखि लिएर, मन्दिरलाई पुनर्निर्माण गर्नको निम्ति त्यहाँनिर चाहिँ त्यसलाई जति पनि भग्नावशेष भएको थियो त्यसलाई टालटुल गर्नको थियो, हरेक चाहिने खर्चहरू। यिनीहरू त कैदी भएर गएको थियो त्यहाँनिर, र तिनीहरू के छ, तिनीहरू प्रवासीहरू छन्। तर प्रवासीहरू भए तापनि परम प्रभुको हात एज्रामाथि रहेको कारणले पनि अन्य जाति राजाले सबै कुराहरू जुटाइदिएको छ। म तपाईँलाई त्यो राजाले चिठी लेखेको छ, हेर्नुहोस् त, अन्य जाति राजाले चिठी लेखेको छ। म तपाईँलाई पढ्न चाहन्छु 11 पददेखि, हेर्नुहोस् है त। यो चाहिँ चिठी हो, राजाले लेखेको चिठी हो। इजरायललाई दिनुभएका परम प्रभुको आज्ञा र धर्मविधिको विषय र धार्मिक प्रश्नमा निपुण पुजारी शास्त्री एज्रालाई अर्थशास्त्र राजाले दिएको राजकीय पत्रको नक्कल यही हो। कस्तो राम्रो छ, हेर्नुहोस् त। एउटा अन्य जाति राजाले एउटा पुजारीलाई, पवित्र परमेश्वरको सेवा गर्ने मान्छेलाई चिठी लेखेको छ। राजाहरूका महाराजा अर्थशास्त्रबाट स्वर्गका परमेश्वरको व्यवस्थामा निपुण पुजारी शास्त्री एज्रालाई अभिवादन। हेर्नुहोस् त, जयमसी नि पठाएको छ यो मान्छेले, एउटा राजा भएर। कति राम्रो कुरा। तपाईँले सोच्नुहुन्छ होला हामी साधारण मान्छे हौँ भन्ने कुराहरू है, चुरा खाएर होइन, दाँत हो कि है। तर यहाँनिर राजाले पनि, राजाहरूका राजाले पनि यहाँनिर अभिवादन पठाएको छ। म यो उर्दी दिँदैछु कि मेरो देशमा भएका कुनै इजरायलीहरू, पुजारीहरू र लेवीहरू समेत जो राजी खुसीसित यरुसलेममा जान चाहन्छन् तिनीहरू तिमीसँग जान सक्छन्। तिम्रो जिम्मामा भएका तिम्रा परमेश्वरको व्यवस्थाको सम्बन्धमा यहुदा र यरुसलेममा जे भइरहेको छ सो हेरविचार गर्न राजा र तिनका 7 जना सल्लाहकारहरूले तिमीलाई पठाएको हुन्। राजा र तिनका सल्लाहकारहरूले यरुसलेममा वासस्थान गर्नुहुने इजरायलका परमेश्वरलाई सित्तैमा दिएका सुन चाँदी पनि तिमीले लानु, साथै बेबिलोनका प्रदेशभरि तिमीले लैजान सक्ने जति सुन, हेर्नुहोस्, जति सुन र चाँदी, साथै यरुसलेममा तिनीहरूका परमेश्वरको भवनको निम्ति मानिसहरू र पुजारीहरूले राजी खुसीसित जो भेटिदिन्छन् ती पनि तिमीहरूले लैजान सक्छौ। यस रकमबाट साँडेहरू, भेडाहरू, थुमाहरू र तिनका साथमा अन्नबलि र अर्घबलि सामानहरू तिमीहरूले निश्चय पनि किन्नु र तिनलाई यरुसलेममा तिम्रा परमेश्वरका मन्दिरको वेदीमा बलि चढाउनु। त्यसबाहेक कुनै सुन वा चाँदी उब्रियो भने तिम्रा परमेश्वरको इच्छा बमोजिम तिमी र तिम्रा दाजुभाइहरूले जस्तो ठिक लाग्छ त्यस्तै नै त्यो चलाउन सक्छौ। तिम्रा परमेश्वरको मन्दिरमा आराधनाको निम्ति तिम्रा जिम्मामा दिएका भेडाहरू चाहिँ तिमीले यरुसलेममा परमेश्वरलाई सुम्पिदिनु र तिम्रा परमेश्वरका भवनको निम्ति चाहिएका कुनै पनि अरू चिजबिज तिमीले राजकोषबाट जुटाउन सक्छौ। हेर्नुहोस्, एउटा राजाले चिठी लेखेको कुरा, एउटा अन्य जाति राजाले, जसले परमेश्वरलाई देखेकै छैन, जसले परमेश्वरको बारेमा सुनेकै छैन, जसले परमेश्वरलाई जानेकै छैन, तर यहाँनिर परम प्रभुको हात, यहाँनिर तपाईँले पढ्दै पढ्दै जानुभयो भने परम प्रभुको हात भन्ने कुराहरू यहाँनिर बताएको छ। अब यहाँनिर सबभन्दा पहिला परम प्रभुको हात एज्रामाथि थियो, किनभने एज्राले मागेका सबै कुराहरू मन्जुर गरिदियो भन्ने कुरो बताएको छ। कुनै पनि कुराहरू रोकटोक भएको छैन। दोस्रो कुरो, परम प्रभुको हात तिनीमाथि थियो, किनभने तिनीहरू जान लागेको थियो। जानभन्दा अगाडि तिनीहरू शिविरमा भेला भएका थिए र शिविरमा 3 दिन भेला भइसकेपछि चाहिँ तिनीहरूले लेवीहरूलाई खोजेको छ, परमेश्वरको पूजा गर्ने मान्छेहरू खोजेको छ, तर परमेश्वरको पूजा गर्ने मान्छेहरू एउटा पनि थिएन। 8 अध्यायको 15 पद म पढ्न चाहन्छु, हेर्नुहोस् है त, एकजना पनि थिएन। 8 अध्यायको 15 पदमा यसरी लेखेको छ, मैले तिनीहरूलाई आवातिर बस्न नदीको किनारमा भेला गरेँ र हामी त्यही 3 दिनसम्म शिविर खडा गरेर बस्यौँ। जब मैले मानिसहरू र पुजारीहरूको निरीक्षण गरेँ तब मैले कुनै पनि लेवीलाई त्यहाँ देखिनँ। परमेश्वरको सेवा गर्ने लेवीहरू त छैन। यसकारण तिनले लेवीहरूलाई तिनीहरूसँग है जानलाई खोज्न मानिसहरू पठाएको छ। 16 पद र 17 पदमा र 18 र 20 पदमा हामी त्यहाँ भेटाउँछौँ। तिनीहरूले 38 जना लेवीहरू भेटाएको छ र 220 जना ती लेवीहरूलाई सहायता गर्नका निम्ति सघाउने मानिसहरू भेटाएको छ, किनभने परम प्रभुको हात
म माथि थियो भनेर चाहिँ यहाँनिर चाहिँ फेरि एजराले भनेको छ। लेवीहरूलाई खोज्नको निम्ति पनि, पवित्र परमेश्वरको आराधना गर्नको निम्ति चाहिने के थियो त? लेवीहरू, सहयोगीहरू भेटाउनको निम्ति पनि परम प्रभुको हात म माथि थियो भन्ने कुरो चाहिँ यहाँनिर एजराले बताएको छ। यरुशलेममा जान परमेश्वरले सुरक्षा दिउन् भने उपवासको घोषणा गरेको छ। हेर्नुहोस् है त, 21 पददेखि लिएर 23 पदसम्म। किनभने जुन ठाउँबाट तिनीहरू यात्रा गर्न लागिरहेको छ, यरुशलेममा पुग्नको निम्ति कम्तीमा पनि अर्को 4 महिनादेखि लिएर 5 महिना लाग्छ पैदल यात्रा। र त्यो पैदल यात्रामा त्यति बेला मानिसहरू हरेक ठाउँमा चोरहरू, डाकुहरू ओडारमा लुकेर बस्थे। यदि कोही मानिस त्यो बाटोबाट यात्रा गराउँथ्यो तिनीहरू सबै लुट्थ्यो। र यिनीहरूसँग प्रशस्त मात्रामा सुन र चाँदी छ। तपाईँले अर्को खण्डमा तपाईँले पढ्नुभयो भने त्यहाँनिर कम्तीमा पनि त्यहाँनिर चाहिँ हेर्नुहोस् है कति थियो सुन भन्ने कुरो म तपाईँलाई पढ्न चाहन्छु। यहाँनिर चाहिँ 8 अध्यायमा लेखेको छ। हेर्नुहोस् है त, मैले 26 पदबाट पढ्दैछु। मैले तिनीहरूका हातमा 22,000 किलोग्राम चाँदी र 34,000 किलोग्राम चाँदीका भाँडाहरू र 3400 किलोग्राम सुन, 3400 किलोग्राम सुन, हेर्नुहोस् है, र सुनको बहुमूल्य असल काँसाका 2 बाटा है भाँडाहरू पनि मैले दिएँ। त्यहाँनिर बताएँ यति धेरै सुन र चाँदी र भाँडाकुँडाहरू लिएर यिनीहरू जाँदैछ। लामो यात्रा छ, बाटोमा जताततै चोरै चोर छ। तर यिनीहरूले के गरेको छ त? यात्राको लागि उपवास सहित प्रार्थना गरेको छ। किनभने राजाले तयार थियो सुरक्षाहरू दिनको निम्ति, सिपाहीहरू दिनको निम्ति, घोडा चढीहरू दिनको एकदम तयार थियो। तर अघि नै एजराले धाक लगाइसकेको छ, परम प्रभुको हात हामी माथि छ, यसकारण हामीलाई तपाईँको घोडा चढीहरू चाहिँदैन, अघि नै भनिसकेको छ। हेर्नुहोस् है त 22 पदमा म तपाईँलाई पढ्न चाहन्छु। बाटोमा हाम्रा शत्रुहरूका विरोधमा सिपाहीहरू र घोडाचढीहरू हामीलाई सहायता गर्न हाम्रो साथमा रक्षक भई जानलाई राजाका माग्न मलाई शर्म लाग्यो। किनभने हामीले राजालाई यसो भनेका थियौँ, उहाँलाई खोज्नेहरू सबैमाथि हाम्रा परमेश्वरको निगाह रहन्छ, तर उहाँलाई त्याग्नेहरू सबैमाथि उहाँको भयङ्कर क्रोध पर्छ। अघि नै भनिसकेको छ, जसले परमेश्वरलाई दिलो ज्यानले खोज्छ ती मानिसहरूमाथि परम प्रभुको निगाह हुन्छ भन्ने कुराहरू है त। उसले भनिसकेको थियो। यसकारण चाहिँ राजाकोमा गएर फेरि चाहिँ हामीलाई सिपाहीहरू पठाइदिनुहोस् भन्नु उसलाई लाज लागेको छ। यसकारण चाहिँ उसले के गरेको छ त? प्रार्थना गरेको छ, उपवास बसेको छ। यात्रा गर्नुभन्दा अगाडि परमेश्वरको हात तिनीमाथि छ भनेकोले राजासँग सुरक्षाको लागि सिपाहीहरू र घोडाचढीहरू चाहिँ माग्न उसलाई लाज लागेको छ। किनभने परमेश्वरको हात तिनीमाथि थियो भन्ने कुरो तिनले पहिले नै भनिसकेको छ। यसकारण परमेश्वरको हात तिनीमाथि भएको कारणले गर्दाखेरि तिनीहरू सकुशल लामो यात्रापछि चाहिँ तिनीहरू चाहिँ यरुशलेम आइपुगेको छ। 31 र 32 पदमा ती कुराहरू लेखेको छ। सुरुदेखि अन्त्यसम्म एजराको जीवनको सुरुदेखि लिएर, उसको यात्राको सुरुदेखि लिएर जबसम्म तिनीहरू यरुशलेममा आइपुगेनन् तबसम्म निरन्तर रूपले पवित्र परमेश्वरको हात तिनीहरूमाथि रहेको छ भन्ने कुरो चाहिँ एजराले महसुस गरेको छ। परमेश्वरको हात किन एजरामाथि थियो त्यो चाहिँ हामीले बुझ्नुपर्छ। Why the hand of God was upon Ezra? परमेश्वरको हात किन एजराको जीवनमा थियो? किनभने एजराले आफूलाई परमेश्वरलाई भेट्नको निम्ति आफ्नो हृदय तयारी गरेको थियो। He was fully prepared to meet God. उसले आफ्नो हृदयलाई पुरा रूपले के गरेको थियो? परमेश्वरलाई भेट्नको निम्ति तयारी गरेको थियो। एजरा 7 अध्यायको 9 र 10 पदमा लेखेको छ है, कसरी परमेश्वर एजरासँग हुनुहुन्थ्यो भन्ने हामी सिक्न पाउँछौँ। हेर्नुहोस् न 7 र 10 पदसम्म म तपाईँको निम्ति पढ्न चाहन्छु। एजरा 7 अध्यायको 9 र 10 पदमा यहाँ लेखेको छ, स्पष्ट रूपले बताएको छ यहाँनिर 9 र 10 पद। पहिला महिनाको पहिलो दिनमा तिनले बेबिलोनमा यात्रा सुरु गरेका थिए र 5औं महिनाको पहिलो दिनमा तिनीहरू यरुशलेममा आइपुगे। भनेको मतलब 4 महिना ठ्याक्कै लागेछ, 120 दिन लागेको छ। किनभने यहुदीहरूको क्यालेन्डर चाहिँ 30 दिन मात्रै हुन्छ। हेर्नुहोस् है त, किनभने परम प्रभुको कृपालु हात हामीमाथि थियो। किनकि एजराले परम प्रभुको व्यवस्थालाई अध्ययन गर्न, पालन गर्न र इजरायलमा धर्मविधिहरू र धार्मिक शिक्षाहरू सिकाउनलाई आफैलाई समर्पण गरेका थिए। यहाँनिर 4वटा कुराहरू बताएको छ। किनभने सबभन्दा पहिला उसले आफ्नो हृदयलाई पवित्र परमेश्वरको निम्ति तयारी गरेको थियो।
र दोस्रो कुरो परमेश्वरको व्यवस्थालाई खोज्नको निम्ति तयारी गरेको थियो। त्यसपछि परमेश्वरको व्यवस्थालाई पालन गरेर उसले आफ्नो हृदयलाई तयार गरेको थियो। र त्यति मात्र होइन, अरूहरूलाई सिकाउनको निम्ति पनि उनी तयार थिए। यस कारण चाहिँ परम प्रभुको हात तिनीमाथि थियो, किनभने तिनले आफ्नो हृदयलाई पूरा रूपले तयारी गरेको थियो। इजरायलले सबैभन्दा पहिला आफैलाई परमेश्वरको निम्ति उपयोगी बनाएका थिए। He made himself available to God. पहिला आफैलाई पवित्र परमेश्वरको सेवाको निम्ति आफैले के गरेको थियो त? उपयोगी अथवा पूरा रूपले आफूलाई दिइहालेका थिए। एज्रा had sought the Lord. एज्राले परमेश्वरलाई खोजेका थिए। एज्रालाई थाहा थियो कि परमेश्वरलाई खोज्नेहरूसँग परमेश्वर हुनुहुनेछ भन्ने कुराहरू 8 अध्यायको 22 पदमा लेखेको छ। जसले परमेश्वरलाई खोज्छ त्यसले परमेश्वरलाई भेटाउनेछ। Those who seek God, they shall find him. त्यही भएर तिनले आफ्नो यात्रामा सुरक्षाको निम्ति उपवास सहित प्रार्थना गरेको छ। उसलाई थाहा थियो यदि हामीले परमेश्वरलाई दिलो ज्यानले उपवास सहित प्रार्थना गर्यो भनेदेखि चाहिँ हाम्रो अबको आउने लामो यात्रामा परमेश्वर निश्चय पनि हामीसँग हुनुहुनेछ भन्ने कुरा। र यरुसलेममा गएर उसले भनेको छ परम प्रभुको कृपालु हात हामीमाथि थियो, यसकारण हामी सुरक्षित आइपुगेका छौँ। हामी 2078 सालमा प्रवेश गरेका छौँ। अब यो 2078 साल यदि हामी सकुशल हामी अगाडि बढ्न चाहन्छौँ, आशिषमय जीवन हामी देख्न चाहन्छौँ, र हाम्रो जीवनमा फलिफाइ भएको हामी देख्न चाहन्छौँ भनेदेखि चाहिँ परम प्रभु पवित्र परमेश्वर हामीले दिलो ज्यानले खोज्नुपर्छ। दिलो ज्यानले खोज्नुपर्छ। परमेश्वरलाई दिलो ज्यानले खोज्नेहरूलाई परमेश्वरले इनाम दिनुहुन्छ भन्ने एज्राले विश्वास गरे। किनभने हिब्रू 11 अध्यायको 6 पदमा लेखिएको छ बिना विश्वास परमेश्वरलाई रिझाउन असम्भव छ। त्यसकारण हामीले विश्वास गर्नु पर्यो। एज्रा वाज विलिङ टु स्टेप आउट इन फेथ। एज्रा विश्वासको साथमा अघि बढ्न चाहन्थ्यो। उसलाई थाहा थियो एकदमै बाटो जोखिमपूर्ण छ भन्ने कुराहरू। ऊ कुनै पनि मूल्यमा यति धेरै सम्पत्तिहरू लिएर गएको कारणले गर्दाखेरि उसलाई बाटोमा ऊ मर्न सक्छ, चोरहरूको उसले सामना गर्नुपर्छ भन्ने उसलाई थाहा थियो। तर पनि जतिसुकै चोर लागोस्, जतिसुकै अप्ठ्यारो बाटो होस्, जति दिनै हिँडेर जानु परोस्, जति नै ओड बाटोहरू होस्, उसले विश्वासको साथमा आफ्नो कदम अगाडि बढाएको छ। यो 2078 साल कोभिडको अर्को वेग आउन सक्छ। मानिसहरू एकदमै सतर्क भइरहेको छ। देश देशका मानिसहरूले लकडाउन गर्न थालेको छ। विभिन्न किसिमको नियम र कानुनहरू बनाइसकेको छ। धेरै अप्ठ्यारो चुनौतीहरू छ हाम्रो अगाडि। तर यदि हामीले विश्वासको साथमा एज्राले जस्तै हामीले एज्रा वाज विलिङ टु स्टेप आउट इन फेथ, हामीले विश्वासको साथमा हामी पनि आफ्नो कदमहरू पवित्र परमेश्वरमाथि भरोसा गर्दै अगाडि बढायो भने परमेश्वरले हामीलाई सफलता दिनुहुनेछ भन्ने कुरा हो। परमेश्वरमाथि भरोसा गर्नाले सुरक्षा पाउँछौ भन्दै तिनीहरू जोखिमपूर्ण यात्रामा सुरु गरेका छन्। थाहा थियो तिनीहरूलाई बाटो एकदमै जोखिमपूर्ण छ भन्ने कुरा, तर परमेश्वरले सुरक्षा दिनुहुन्छ। 2078 साल यो 2021 हाम्रो लागि एकदमै चुनौतीपूर्ण जोखिमपूर्ण छ। तर के छ त हामीलाई थाहा छ परमेश्वरले हामीलाई बचाउनुहुन्छ भन्ने कुराहरू। किनकि तिनीहरूको यात्रा भनेको अहिले जस्तो सजिलो थिएन। तिनीहरूले बाटोभरि नै विभिन्न शत्रुहरूको तिनीहरूले सामना गर्नु पर्थ्यो। तर एज्राले आफ्नो जीवित र क्रियाशील लिभिङ एन्ड एक्टिभ फेथ भन्छ त, जीवित र क्रियाशील विश्वासलाई उसले चाहिँ जाहेर गरेको छ। यदि म साँच्चै पवित्र परमेश्वरलाई विश्वास गर्छु भनेदेखि चाहिँ मैले के गर्नुपर्छ? म अगाडि बढ्नुपर्छ, पछाडि हट्नु हुँदैन। याकुब 2 को 17 र 26 पदमा त्यही लेखेको छ, काम बिनाको विश्वास चाहिँ के छ त? मरे तुल्य छ भन्ने कुराहरू। गलाती 5 अध्यायको 6 पदमा त्यही लेखेको छ, किनकि हामी पवित्र आत्माद्वारा विश्वासबाट धार्मिकताको आशाको प्रतीक्षा गर्दछौँ। एज्राले सबै अप्ठ्यारो परिस्थितिको सामना गर्न ऊ तयार भयो। जेसुकै होस्, नो प्रब्लम। कोभिड आओस् कि अगाडि शत्रु आओस् कि क्राइसिस आओस् कि जेसुकै आओस्, नो प्रब्लम। द ह्यान्ड अफ गड इज अपन मी। परमेश्वरको परमप्रभुको हातमा माथि छ, म अगाडि बढ्न तयार छु। यदि परमेश्वर मेरो पक्षमा हुनुहुन्छ भने मेरो विरोधमा को हुन सक्छ भनेर पावलले भनेको छ रोमी 8 अध्याय 31 पदमा। इफ गड इज on our behalf, who is against us? है त। यसकारण एज्राले सबै अप्ठ्यारो परिस्थितिको सामना गर्न आउने तयारी भयो। तिनी यरुसलेम आइपुग्ने बित्तिकै अप्ठ्यारो परिस्थितिको सामना गरे। फेरि यरुसलेम आउने बित्तिकै बाटोभरि त समस्याको सामना गर्नु पर्यो। यरुसलेम आइपुग्ने बित्तिकै उसले के थाहा पायो भन्दा 9 अध्यायमा
कैदबाट फर्केर आएका मानिसहरूले त अरू विभिन्न जातिहरूलाई अन्य जातिहरूलाई विवाह गरेर उनीहरूले आफूलाई बिटुलो पारेको रहेछ, जुन कुरो चाहिँ तिनीहरूको धर्मशास्त्र अनुसार व्यवस्था अनुसार गलत थियो। तिनीहरूको व्यवस्था अनुसार र तिनीहरूको धर्मशास्त्र अनुसार कुनै पनि यहुदी मानिस इजरायली मानिसहरूले अरू कुनै पनि जातिसँग अन्य जातिसँग विवाह गर्नु हुँदैन थियो। तर यहाँनिर त अन्य जातिहरूले विवाह गरेर तिनीहरू आफैलाई बिटुलो पारेको थियो र आफैलाई मात्र होइन, त्यहाँनिर त धर्मगुरुहरू पनि अगुवा भन्नेहरूले पनि अन्य जाति स्त्रीलाई विवाह गरेको कारणले गर्दा तिनीहरूले चाहिँ एकदमै आफूलाई बिटुलो पारेको थियो र परमेश्वरप्रति तिनीहरू एकदमै के भएको थियो, बिटुलो भएको थियो। र यो चाहिँ अर्को एउटा समस्या थियो एज्राको निम्ति। यसकारण उसले के गरेछ त, यो कार्य गर्नको निम्ति एज्राले उपवाससहित फेरि प्रार्थना गरेको छ। र एज्राको प्रार्थना त्यहाँनिर तपाईँले 9 अध्यायको 3 देखि लिएर 15 पदसम्म तपाईँले भेटाउनुहुनेछ। र परमेश्वरको वचनको भय मान्नेहरूले एज्रासँगै उपवास प्रार्थनामा सहभागी भएको छ। र कतिपय मानिसले परमेश्वरको साँचो डर मानेको कारणले गर्दा एज्रा सँगसँगै यहाँनिर एज्रा वाक्का भएको छ भनेको छ। त्यो सुन्दा ऊ बोल्नै सकेको छैन भनेको छ। उसले आफ्नो लुगा च्याप्थ्यो भनेको छ 9 अध्यायमा। ऊ त्यतिको बोल्नै सकेको छैन, किनभने पवित्र परमेश्वरको वचन मानिसहरूले उल्लङ्घन गरेको थियो। पवित्र परमेश्वरलाई तिनीहरूले धोका दिएको थियो। यसकारण यो मानिसले के गरेछ त, उपवाससहित प्रार्थना गरेर इजरायलीहरूको तिनीहरूले के गरेछ त, पाप स्वीकार गरेको कुराहरू भेटाउँछौँ। र 10 अध्यायमा आइसकेपछि एज्राले आफ्नो जिम्मेवारी के हो भनेको उसले महसुस गरेको छ। आफ्नो जिम्मेवारीलाई उसले चाहिँ हि एक्सेप्टेड हिज रेस्पोन्सिबिलिटिज। उसले आफ्नो जिम्मेवारीलाई उसले के गरेछ त, ग्रहण गरेको छ। मानिसहरू त्यसपछि पश्चाताप गर्न थालेको छ। एज्राको जीवनलाई हेरेर, एज्राको पश्चातापलाई हेरेर, एज्राको प्रार्थनालाई हेरेर, एज्राको त्यो दिलो ज्यानले परमेश्वरलाई खोजेको देखेर मानिसहरूमा के भएको छ त, एउटा पश्चातापी हृदयहरू फैलाएको छ है। पश्चातापी हृदय आएको छ, जसको कारणले गर्दाखेरि चाहिँ तिनले फेरि मानिसहरूलाई पुनः स्थापना गरेछ। हि वाज एबल टु बिल्ड द लाइफ अफ द पिपल अगेन बिकज दे कुड सी दे वर रिपेन्टिङ है त। कतिचोटि मानिसहरूको अवस्थालाई हेर्दा है र बुझ्दा हामी सजिलैसँग पग्लिन्छौँ है। कतिचोटि चाहिँ होइन मान्छेले गलत काम गरेको हुन्छ, तर त्यो मान्छेको जुन अवस्था एकदमै नाजुक हुन्छ, एकदमै नाजुक हुन्छ। बिचरा के भन्नु, त्यो मान्छे त कस्तो रहेछ, त्यो मान्छेलाई गाली गर्नु गएको, त्यो मान्छेको अवस्था हेरेर म त फर्केर आएँ भन्छ। हामी कतिचोटि हामी पक्रिन्छौँ मानिसहरू, याद गर्नुभएको छैन? मानिसको अवस्थालाई हेरेर हामी पक्रिन्छौँ। तिनीहरूले गल्ती गरेको भए तापनि हामी पक्लेर हामी केही पनि नभनिकन आउँछौँ। तर एज्रा त्यस्तो व्यक्ति थिएन। एज्राको हृदयमा परमेश्वरको वचन थियो, उसको मस्तिष्कमा परमेश्वरको वचन थियो, उसको मुखमा पनि परमेश्वरको वचन थियो। र उसले मान्छेको अवस्थालाई हेरेन, उसले यति मात्रै देख्यो, यु हेभ सिन्ड एगेन्स्ट गड। तिमीले पवित्र परमेश्वरको विरुद्धमा पाप गरेका छौ, यसका तिमीले पश्चाताप गर। उसको मन पक्रेन। त्यो किसिमको हृदय चाहिँ हामीमा हुनुपर्छ। मान्छेलाई देखेर चाहिँ मान्छे जता बग्छ हामी त्यतै बग्ने होइन, भेट जता बग्छ हामी त्यतै बग्ने होइन। हामी पवित्र परमेश्वरको वचनमा हामी चाहिँ वी निड टु स्ट्यान्ड फर्म है अन दी वर्ड अफ गड। पवित्र परमेश्वरको पवित्र वचनमा हामी खडा हुन सक्नुपर्छ। अनि मात्रै हामी के गर्न सक्छौँ, मान्छेलाई हामी सच्याउन सक्छौँ। नभए मानिसहरूसँग बग्न थाल्यो भने चाहिँ हामीले मान्छेलाई कहिले पनि सच्याउन सक्दैनौँ। अब हामी यहाँबाट के सिक्छौँ त है? के भयो त? टेक अवे परमेश्वरको हात एज्रामाथि थियो, किनकि तिनले आफैलाई तयारी गरेका थिए। पहिलो कुरो तिनले परमेश्वरलाई खोजेका थिए। दोस्रो कुरो र तेस्रो कुरो तिनी विश्वासमा अघि बढ्न चाहन्थे। तिनले सबै किसिमको अप्ठ्यारो परिस्थितिको सामना गर्न चाहन्थे। एज्राले मात्र होइन, हेर्नुहोस् त, एज्राको जीवनमा मात्र होइन, पवित्र परमेश्वरको हात अरू विभिन्न मानिसहरूको जीवनमा पनि अरू मानिसहरूले पनि अनुभव गरेका छन्। जस्तै नेहेमियाले पनि परमेश्वरको हात उसले अनुभव गरेछ। इभन नेहेमिया वाज एबल टु एक्सपिरियन्स द ह्यान्ड अफ गड। कतिचोटि परमेश्वरको हात न्यायको लागि पनि खडा भएको छ, हेर्नुहोस् है त। तर यहाँ हामीले चाहिँ परमेश्वरको हात चाहिँ पवित्र परमेश्वरको सेवाकाई गर्ने मानिसको जीवनमा है कसरी भलाइको लागि अगाडि बढेको छ भन्ने कुरो हामीले हेर्दै आएका छौँ। यसकारण परमेश्वरको हात हेर्नुहोस् त, हाम्रो भलाइको निम्ति असल कामको निम्ति छ भने हामी कसरी थाहा पाउने? अब हामीले यात्रा सुरु गऱ्यौँ। अब 2078 अब हामीले सुरु गऱ्यौँ र 2078मा हाम्रो अगाडि ठुलो है सुनामी, कोभिडको सुनामी आउन लागेको छ। अब हामीले सुरु गऱ्यौँ अब यो यात्रा। अब हामीले निश्चय पनि यो ठुलो कोभिडको सुनामी हामीले पक्कै पनि हामीले सामना गर्छौँ। तर परमेश्वरको हात हामीमाथि छ। हाउ डु वी नो एन्ड हाउ डु वी एक्सपिरियन्स द ह्यान्ड अफ गड अपन अस? कसरी चाहिँ अब हामी पवित्र परमेश्वरको हात हामीमाथि हामीले अनुभव गर्न सक्छौँ?
पनि इजरायलले जस्तै आफूलाई हाम्रो मालिकको निम्ति उपयोगी हुनको निम्ति समर्पण गर्नु। सबभन्दा पहिला चाहिँ जसरी इजरायलले आफैलाई पवित्र परमेश्वरको सेवाको निम्ति अर्पण गरेका थिए, त्यसरी नै हामीले पनि यो 2078 सालमा हामी आफूले आफूलाई पवित्र परमेश्वरको निम्ति हामीले के गर्नुपर्छ त? अर्पण गर्नुपर्छ। उहाँलाई दिलो ज्यानले विश्वासको साथमा हामीले के गर्नुपर्छ त? खोज्नुपर्छ। दिलो ज्यानले हामीले चाहिँ परमेश्वरलाई खोज्नुपर्छ, जसरी इजरायलले पवित्र परमेश्वरलाई खोजेको थियो। जस्तो सुकै परिस्थितिमा पनि विश्वासको साथ अगाडि बढ्नुपर्छ। जसरी 2020 को लकडाउनको कोभिडको समस्याले हामीलाई कुनै पनि हानि गर्न सकेन, किनभने परमप्रभुको हात हामीमाथि थियो। त्यस्तै प्रकारले 2021 को है 2078 नेपाली वर्षको मा पनि हामी जस्तो सुकै परिस्थिति हाम्रो अगाडि आओस्, यदि हामीले विश्वासको साथ हामी अगाडि बढ्यौँ भनेदेखि चाहिँ यो कुनै पनि तरङ्गहरूले, यो वेभहरूले, यो छालहरूले हामीलाई केही पनि गर्न सक्दैन। ताकि हाम्रो जीवनलाई हामीले फर्केर हेर्दाखेरि परमेश्वरको हात हामीमाथि थियो हामी भन्न सक्छौँ। एक दिन हामी फर्केर हेर्छौँ, फर्केर हेर्दाखेरि त्यति बेला भन्न सक्छौँ, थ्याङ्क यू जिजस, धन्यवाद छ प्रभु, तपाईँको हात ममाथि रहेको कारणले, ममाथि, मेरो परिवारमाथि, मेरो बालबच्चामाथि, मेरो आम्दानीमाथि, मेरो खेतीपातीमाथि, मेरो सुस्वास्थ्यमाथि, मेरो वरिपरि चारैतिर तपाईँको हात ममाथि रहेको कारणले आज म सुरक्षित छु, म फलिफाप छु, ममा हाँसो छ, मेरो मुखमा हाँसो छ, यसकारण म तपाईँलाई धन्यवाद भन्छु। त्यो दिन आउन सकेको छ। इजरायलले यरुशलेममा पुगेपछि परम प्रभुको हात ममाथि थियो, यसकारण हामी सकुशल आइपुगेका छौँ। यदि परम प्रभुको हात हामीमाथि भएको हामी देख्न चाहन्छौँ भनेदेखि चाहिँ हामीले परमेश्वरलाई दिलो ज्यानले खोज्नुपर्छ है। आउनुहोस् हामी सबैजना मिलेर हामी प्रार्थना गर्छौँ। आउनुहोस् हामी आफैलाई प्रभुको हातमा हामी एकछिन समर्पण गर्नेछौँ।